नमस्कार सबैजनालाई चाइनिज ट्युटोरियल इन नेपालीमा तपाईहरुलाई स्वागत छ। मेरो नाम मीरा हो व च्याउ मीरा। आजको एपिसोडमा म तपाईहरुलाई चाइनिज अल्फाबेटको बारेमा जानकारी गराउन गइरहेको छु। चाइनिज अल्फाबेट जसलाई उनीहरुले पिनयिन भन्दछ। पिनयिन भनेको चाहिँ चाइनिज रोमनाइजेसन हो। चाइनामा धेरै जसो मान्छेहरूले म्यान्डरिन ल्याङ्ग्वेज युज गर्दछ। म्यान्डरिनलाई उनीहरूले फुथोङ वा भन्दछ, जुन चाहिँ त्यहाँको अफिसियल ल्याङ्ग्वेज हो। आजको एपिसोडमा हामी पिनयिन हुनको लागि तीनटा कुराहरूको आवश्यकता पर्दछ। एउटा इनिशियल, अर्को हो फाइनल र थर्डमा टोन्स। चाइनिज इनिशियलहरू भनेको 23 वटा हुँदछ। आजको लेसनमा हामी इनिशियलहरू पढ्दछौँ। इनिशियल चाहिँ 23 वटा हुँदछ। हेर्दा अंग्रेजी अक्षर जस्तो देखिए तापनि यसलाई प्रोनाउन्स हामीले डिफ्रेन्ट तरिकाले गर्नुपर्ने हुँदछ। जस्तै चाइनिज अल्फाबेट बी लाई हामीले चाइनिजमा पो भन्दछौँ। फेरि रिपिट गरौँ है त, पो। त्यसैगरी पी लाई फो, त्यसैगरी एम लाई मो, त्यसैगरी एफ लाई फो। फेरि एकचोटि रिपिट गरौँ है त, पो, फो। त्यसैगरी डी लाई त भन्दछ, टी लाई थ भन्दछ, एन लाई न भन्दछ, एल लाई ल भन्दछ। फेरि एकचोटि रिपिट गरौँ है त, त, थ, न, ल। जी लाई हामी क भन्दछौँ, जी लाई क, के लाई ख, एच लाई ह। फेरि एकचोटि है त, क, ख, ह। त्यसैगरी जे लाई ची, क्यू लाई छी, एक्स लाई सी, ची, छी, सी। त्यसैगरी जेड लाई च, सी लाई छ, एस लाई स, छ, स। हजुर, जेड एच लाई च, सी एच लाई छ, एस एच लाई श, आर लाई र, च, छ, श, र। र अन्त्यमा डब्लु लाई उ, वाई लाई ई हो। यसरी भनिन्छ। फेरि एकचोटि मसँग रिपिट गरौँ है त, पो, फो, मो, फो, त, थ, न, ल, क, ख, ह, ची, छी, सी, च, स, च, छ, श, र, उ, ई। फेरि एकचोटि मसँग रिपिट गरौँ है त, चाइनिज अल्फाबेट बी लाई हामीले चाइनिजमा पो भन्दछौँ। फेरि रिपिट गरौँ है त, पो। त्यसैगरी पी लाई फो, त्यसैगरी एम लाई मो, त्यसैगरी एफ लाई फो। फेरि एकचोटि रिपिट गरौँ है त, फो, मो, फो। त्यसैगरी डी लाई त भन्दछ, टी लाई थ भन्दछ, एन लाई न भन्दछ, एल लाई ल भन्दछ। फेरि एकचोटि रिपिट गरौँ है त, त, थ, न, ल। जी लाई हामी क भन्दछौँ, जी लाई क, के लाई ख, एच लाई ह। फेरि एकचोटि है त, क, ख, ह। त्यसैगरी जे लाई ची, क्यू लाई छी,
X लाई सी ची छी सी त्यसै गरी Z लाई च C लाई छ S लाई स च छ स हजुर ZH लाई च CH लाई छ SH लाई श R लाई र च छ श र र अन्त्यमा W लाई उ Y लाई इ हो यसरी भनिन्छ पो फो मो फो त थ न ल क ख ह ची छी सी च छ स च छ श र उ इ हो आजको लेसनमा हामीले इनिसियल 23 वटा पढ्यौं अर्को लेसनमा म तपाईहरुलाई फाइनलको बारेमा जानकारी गराउन चाहन्छु धन्यवाद